नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा व्यस्त रहँदा बारम्बार फोन आइरह्यो। निकै फोन बजेपछि ओलीले फोन उठाए। फोन रहेछ पूर्व माओवादी लडाकुको। प्रधानमन्त्री र ती लडाकु बीचको त्यो फोन संवादको अडियो सार्वजनिक भएको छ। यति बेला फोन संवादको अडियो कसले बाहिर ल्यायो खुलाइएको छैन। दर्शक स्वयंले त्यसको अनुमान लगाउन सक्नुहुनेछ जब त्यो अडियो हामीले बजाउनेछौँ। संवादको त्यो अडियो सहित प्रधानमन्त्री ओलीका पछिल्ला भाषण अंश र वामदेव गौतमले ओली र प्रचण्ड पक्षबाट आफूले खेपेको हैरानी आज एउटा कार्यक्रममा सुनाएका छन् र आफ्नो मध्यमार्गी धारबारे उनले दिएको आजको अभिव्यक्ति पनि महत्त्वपूर्ण छ। समसामयिक प्रसङ्गका महत्त्वपूर्ण अन्य समाचार सामग्रीहरू पनि आजको कार्यक्रममा हुनेछन्। तर सबैभन्दा पहिले आजको प्रमुख विषय छ कोरोना खोप। नेपालमा पनि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको छ। बिहिबार भारतबाट नेपाल आएको खोप 6 दिनपछि आज लगाउन सुरु गरिएको छ। भारतभन्दा मात्रै 11 दिन ढिलो नेपालमा खोप अभियान सुरु भएको छ। नेपालका लागि भारतले निःशुल्क 10 लाख डोज खोप सहयोग दिएको हो। भारतले बङ्गलादेशलाई 20 लाख, मालदिप्सलाई 1 लाख र भुटानलाई 1,50,000 डोज खोप सहयोग गरेको छ। भारतबाट यति छिट्टै र निःशुल्क खोप प्राप्त हुने अनुमान स्वयं सरकार र खरिद प्रक्रियामा संलग्न स्वास्थ्य मन्त्रालयका अधिकारीहरूलाई पनि थिएन। त्यसैले त सरकारले खोप खरिद गर्नका लागि पैसा अभाव भएको भन्दै खोप कोषमा दान दिन भन्दै आर्थिक सहयोग आह्वान गरेर एउटा सूचना नै प्रकाशित गरेको थियो। त्यो सूचनाले सरकार निकै आलोचित बनेको थियो। प्रस्तुत छ कोरोना खोपको नालीबेलीमा यो आधारित एउटा रिपोर्ट। नेपालमा पनि कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको छ। काठमाडौँको टेकु स्थित शहीद सुकराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले पहिलो खोप लगाएका छन्। खोप सुरक्षित रहेको सन्देश दिन सुरुमै आफूले खोप लगाएको निर्देशक राज भण्डारीको भनाइ छ। डाक्टर अनुप वास्तोला र डाक्टर रुना झाले पनि कोरोना खोप लगाएका छन्। सुरक्षित छ यो खोप। स्वास्थ्यकर्मीलाई सरकारले चुज गरेको छ। कोरोनाको लडाइँमा एउटा आयाम थपिएको छ। अहिलेसम्म 3वटा ट्रायल भएको छ। त्यो सबै कुराहरू राम्रो छ, सुरक्षित छ, प्रभावकारी छ भनेको छ। त्यसकै आधारमा चाहिँ अहिले हामीले यसलाई सकारात्मक रूपमा नै हेर्नुपर्ने हुन्छ। चिकित्सा हुन सक्ने व्यक्तिहरू, दीर्घरोगीहरूलाई तोक्दै आम सर्वसाधारणमा लान जरुरी देख्छु। यति बेला खोप लगाइसकेका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ यहाँनिर। शुक्रराज अस्पतालमा छौँ हामी। उहाँहरूले खोप लगाइसक्नु भएको छ र आधी घन्टा उहाँलाई खोप लगाइसकेपछि अब्जर्भेसनमा राखिएको छ। अहिले यहाँ अब्जर्भेसनमा उहाँहरू हुनुहुन्छ। खोप लगाइसकेकाहरूलाई कस्तो अनुभव भएको छ र खोप लगाउँदा कस्तो अनुभव छ उहाँहरूको अनुभव र खोप लगाएपछि केही उहाँहरूलाई साइड इफेक्ट केही देखिएको छ कि छैन भन्ने कुराहरू पनि हामी यहाँनिर सोध्दैछौँ। नमस्ते। नमस्ते। तपाईँले खोप लगाइसक्नु? हजुर, हामीले खोप लगाइसकेका छौँ। खोप लगाएपछि या खोप लगाउनु लगाउनु अगाडि तपाईँलाई कस्तो फिल भयो? अलिकता डर लाग्ने त्यस्तो भयो कि? हिजो अस्तिसम्म अलिकति अहिले नलगाम पछि हेरेर मात्रै लगाम भन्ने भइरहेको थियो। तर साथीहरूको यहाँ उत्साहहरू हेरेर होइन हामी पनि यो अभियानमा सामेल हुनुपर्ने हुन्छ। यो अभियानलाई सफल बनाउनु पर्ने हुन्छ। त्यसै हामी पनि सामेल भएर खुसी साथ यो अभियानमा हामी सामेल भएका छौँ। खोप लगाएपछि तपाईँलाई केही भएछ कि छैन? अहिलेसम्म त्यस्तो मलाई केही पनि फिल भएको छैन। 20 मिनट जति भयो होइन, अहिलेसम्म त्यस्तो केही पनि फिल भएको छैन। देशैभर कोरोना खोप अभियान सुरु भएको छ। टेकु स्थित सुकराज अस्पतालमा कोरोना संक्रमितको उपचार तथा व्यवस्थापनमा खटिएका झन्डै 260 जना चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा सरसफाई कर्मीहरूले बुधबार खोप लगाएका छन्। टेकुकै खोप केन्द्रबाट स्वास्थ्य सेवा विभाग अन्तर्गतका स्वास्थ्यकर्मी र विभिन्न आसपासका अस्पताल एवं स्वास्थ्य संस्थामा कार्यरत झन्डै 2000 भन्दा बढी स्वास्थ्यकर्मीले खोप लिने बताइएको छ। यता काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको खोप केन्द्रमा टिचिङ सहित आसपासका अस्पताल र स्वास्थ्य संस्थामा कार्यरत झन्डै 300 जना स्वास्थ्यकर्मीले पहिलो दिनमै खोप लगाएका छन्। सशस्त्र प्रहरी अस्पताल बलम्बुमा 500 भन्दा बढीले पहिलो दिनमै खोप प्राप्त गरेका छन्। काठमाडौँ उपत्यकामा 17 वटा सहित देशभर 120 केन्द्रबाट कोरोना खोप दिइनेछ। भारतबाट अनुदानमा प्राप्त कोभिसिल्ड नामक खोप नेपालमा आएको हो। यो खोप पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स चालक, सब व्यवस्थापन गर्ने व्यक्ति, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी, वृद्धाश्रममा काम गर्ने कर्मचारीहरूलाई दिइनेछ। बिहिबार भारतबाट नेपाल आएको खोप 6 दिनपछि अभियानका रूपमा प्रयोगमा आएको छ। नेपाल सरकारले सुरुदेखि नै
जनताको जीवन पहिलो कुरा हो। अरू कुराभन्दा जीवन पहिलो कुरा हो। अरू कुरा त हामी रिभाइभ गर्न सक्छौँ, जीवन गयो भने फेरि पुनः प्राप्ति गर्न सकिँदैन। पहिलो कुरा जनताको जीवन बचाउने कुरामा प्राथमिकता दिनुपर्छ भनेर हामीले जीवन पहिलो भन्ने कुरा अगाडि सार्यौँ। अहिलेसम्म खोप नहुँदाखेरि पनि हामी नियन्त्रण गर्दै ल्याएका थियौँ यसलाई। हामीले अगाडि पनि भनेका थियौँ यो दसैँ तिहार ताका अत्यधिक फैलिनेछ, त्यसपछि मङ्सिरबाट बिस्तारै यो ओह्रालो लाग्नेछ र लगभग फागुनतिर पुग्दा यसलाई हामीले धेरै कन्ट्रोलको स्थितिमा लिइसकेका हुनेछौँ भन्ने हाम्रो अनुमान थियो। र त्यो अनुमान अनुसार नै अब त हामीलाई त्यो अनुमानलाई साकार पार्नका लागि, त्यसलाई यथार्थमा परिणत गर्नका लागि हामीसँग अब खोप नै आइसकेको छ र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्नेछौँ। मेरो विचारमा 3 महिना लाग्न सक्छ जस्तो लाग्छ। आज लगाइएको खोपको कति दिनपछि लगाउनुपर्छ यो खोप फेरि? 28 दिनपछि। अच्छा, 28 दिनपछि यस खोपको दोस्रो डोज लगाउनुपर्छ फेरि। त्यो दोस्रो लगाउँदा त्यहाँ पनि फेरि लापरवाही हुनु हुँदैन। भारतमा आजभन्दा 11 दिन पहिले जनवरी 16बाट खोप अभियान चलाइएको थियो। यो खोप एकजनाले 4 हप्ताको फरकमा 2 डोज लगाउनु पर्नेछ। अहिले आएको 10 लाख डोजबाट करिब 4 लाख नेपाली नागरिकले खोप पाउने अनुमान छ। फ्रन्टलाइनरलाई खोप लगाएपछि खोप बचेछ भने दीर्घरोगी, सुरक्षाकर्मी र शैक्षिक संस्थामा कार्यरतहरूलाई प्राथमिकता हेरेर लगाउने सरकारको नीति रहेको छ। गर्भवती, सुत्केरी र बच्चालाई दुध चुसाउने महिला र 18 वर्षभन्दा कम उमेरका व्यक्तिले यो खोप लगाउनु हुँदैन। शरीरमा एलर्जी हुने व्यक्तिले पनि खोप लगाउन मनाही गरिएको छ। नेपालमा आएको यो खोप भारतको सेरम इन्स्टिच्युट अफ इन्डिया SII मा बनेको हो। तर भारतले वा सेरमले नै यो खोप विकास गरेको भने होइन। यो खोप बेलायत स्थित अक्सफोर्ड युनिभर्सिटी र एक्स्ट्राजेनेका कम्पनीले विकास गरेको हो। भारतीय संस्थाहरू सहितको सहकार्यमा 4 करोड डोजको उत्पादन भारतमै थालिएको थियो। नेपालका लागि भारतले निःशुल्क 10 लाख डोज सहयोग दिएको हो। भारतले बङ्गलादेशलाई 20 लाख, मालदिप्सलाई 1 लाख र भुटानलाई 1,50,000 डोज खोप पठाएको छ। भारतबाट यति छिटै र निःशुल्क खोप प्राप्त हुने अनुमान स्वयं सरकारलाई पनि थिएन। त्यसैले त सरकारले खोप कोषमा दान दिन भन्दै आर्थिक सहयोग आह्वान गरेर सूचना नै प्रकाशित गरेको थियो र निकै आलोचित बनेको थियो। एकाएक भारतले छिमेकी देशमा खोप पठाउने निर्णय गरेपछि नेपालमा पनि यो खोप आएको हो। खोप खरिदको तयारीमा जुटेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरू पनि भारतबाट अनुदानमा यति छिटो र सोचेभन्दा धेरै खोप नेपाल आएकोमा अचम्ममा परेका भन्दै समाचारहरू आएका छन्। विश्व स्वास्थ्य सङ्गठन WHO ले यो खोपलाई स्वीकृति दिने तयारी गरेको छ। आपतकालीन प्रयोगका लागि अनुमति पाउने लाइनमा नेपालमा आएको यो खोप सहित 15वटा खोप रहेका छन्। अहिलेसम्म WHO ले फाइजर र बायोएनटेकले बनाएको खोपलाई मात्रै आपतकालीन प्रयोगको स्वीकृति दिएको छ। WHO को स्वीकृति पाउने क्रममै रहे पनि नेपाल आएको यो खोप भारत, पाकिस्तान, नेपाल सहित छिमेकी विभिन्न देशहरूमा मात्रै होइन, बेलायत, अर्जेन्टिना, मेक्सिको, ब्राजिल, मोरक्को लगायतका देशहरूमा पनि स्वीकृति पाएको छ। साउथ अफ्रिका र साउदी अरेबियाले पनि यो खोप किन्ने भएका छन्। म्यानमारले यही खोप भारतको सेरम कम्पनीसित 3 करोड डोज किन्ने सहमति गरेको छ। यसको प्रभावकारिता 62% देखि 90% रहेको बताइएको छ। WHO ले आपतकालीन प्रयोगका लागि स्वीकृति दिएको र धेरै देशहरूमा प्रयोगमा आएको फाइजर बायोएनटेक कम्पनीको खोपको प्रभावकारिता भने नेपालमा आएको यो खोपको भन्दा राम्रो अर्थात् 95% सम्म रहेको छ।
तर फाइजरको खोप -70 डिग्रीको तापक्रममा भण्डारण गरेर राख्नुपर्छ, जुन नेपालमा सम्भव छैन। तर अहिले नेपालमा प्रयोगमा आएको खोप भने सामान्य फ्रिजको तापक्रममै राख्न मिल्छ। प्रदेश तहमा पनि खोप अभियानहरू सुरु भएका खबरहरू आएका छन्। प्रधानमन्त्रीको भनाइ हामीले सुनिहाल्यौँ, 3 महिनामा सबै नेपालीका लागि खोप उपलब्ध हुनेछ। भए त राम्रै हो, 3 महिना धेरै टाढाको कुरा पनि होइन। प्रधानमन्त्रीको बाचा पुरा हुन्छ वा हुँदैन त्यसको लेखाजोखा हामीले पनि गर्दै जाउँला, फलोअप गर्दै जाउँला। भारत वा अन्य कतैबाट यसरी नै सरप्राइजमा निःशुल्क खोप प्राप्त भएछ भने त्यो असम्भव नहोला, तर सरकारले आफै खरिद गरेर खोप ल्याउने मामलामा ठुलो पहल, ठोस रूपमा पहल र प्रगति भने अहिलेसम्म शून्य छ। त्यसमाथि खोप किन्ने पैसा छैन भन्दै दातासँग आर्थिक सहयोगको गुहार लगाएर सूचना प्रकाशित गरिएको थियो। त्यसमाथि चुनाव हुने भएछ भने अबका दिनमा देशको ठुलो धनराशि चुनावमा खर्च हुनेछ। कोरोना महामारीको उत्कर्ष चल्दै गर्दा सत्ताको झगडामै लिप्त रहेर समय बर्बाद गरियो। त्यसमाथि अहिले संसद भङ्ग गरेर सरकार हाँकेका प्रधानमन्त्री स्वयं सडकमा शक्ति प्रदर्शनमा उत्रिँदैछन्। यस्तो दृश्य देखिँदैछ कि सरकारदेखि देशका साना ठुला सबै दल अहिले सडकमा आफ्नो ताकत प्रदर्शनको होडमा छन्। अनुदानमा आएको खोप केही दिन वा सातामा सकिनेछ, त्यसपछि लगत्तै खोप थप्ने पहल कसरी अघि बढ्छ त्यसले पुष्टि गर्नेछ कि प्रधानमन्त्रीले भनेको जस्तो आगामी 3 महिनामा सबै नेपाली नागरिकहरूलाई पुग्ने गरी खोप आउँछ वा आउँदैन। एउटा यो नागरिक अगुवा श्याम श्रेष्ठको प्रतिनिधि भनाई यहाँ सान्दर्भिक छ। कोरोना भाइरसको खोप किन्नको लागि पैसा 5 अरब पैसा नभएर, ढुकुटीमा पैसा नभएर देश छटपटेको स्थिति छ। त्यो बेलामा आफ्नै पार्टीको झन्झनै 2/3 हुँदाखेरि यो चुनाव किन? 35-36 अरब खर्च गर्नुपर्ने हुन्छ। जुन देशसँग 5 अरब पैसा छैन त्यसले यो खर्च गर्ने बेला हो। यो चुनाव हुँदाखेरि चुनाव भयो खर्च गर्नुपर्छ होइन, चुनाव जरुरी हुँदाखेरि। तर जरुरी बेला हो यो, त्यसका कुनै पनि तर्कबाट यो चाहिँ संसद विघटन चाहिँ न्यायपूर्ण ठहरिँदैन। झन्झन्डै 2/3 सरकार हुँदाखेरि जुन एउटा राजनीतिक स्थायित्व थियो, त्यो राजनीतिक स्थायित्वको स्थिति सिद्धिएको छ। अब अस्थायित्व हो। अब यो संसद बिउजे तापनि अस्थायित्व हो होइन, नबिउजे तापनि अस्थायित्व हो। त अस्थिरताको उसमा चाहिँ त्यो विदेशीहरूले खेल्ने जुन हुन्छ नि, त्यो विदेशीले नेपाललाई फुटबल मैदान बनाउने दिशातिर यो घटनाले लगेको छ। उहाँ मात्रै निर्विकल्प मान्छे हुँदैन। निर्विकल्प भनेको राजा महेन्द्र, राजा वीरेन्द्र, यो निर्विकल्प भनेका यिनीहरू आफूलाई विकल्प रहित भन्नेहरू। संसदीय प्रणालीमा कस्तो हुन्छ भने म हुन्जेलसम्म यो ठिक छ, म नभए पछाडि संसदै विघटन हुनुपर्छ भन्ने खालको कुरा त त्यो त विकल्प रहित नेताको कुरा भयो। नर्वे हेर्नुहोस्, त्यहाँ पनि त संसदीय प्रणाली हो, त्यहाँ विघटन गर्न पाउँदैन होइन। स्विजरल्यान्ड हेर्नुहोस्, त्यहाँ पनि संसदीय प्रणाली हो, त्यहाँ विघटन गर्न पाउँदैन होइन। रसिया हेर्नुहोस्, त्यहाँ पनि त संसदीय प्रणाली हो, त्यहाँ विघटन गर्न पाउँदैन। त संसारमा विघटन गर्न पाउने देशहरू छन्। न्युजिल्यान्डमा पाइन्छ, अस्ट्रेलियामा पाइन्छ, क्यानाडामा पाइन्छ होइन, पाइन्छन्। तर त्यहाँ पनि निश्चित शर्तमा पाइन्छ होइन। जथाभावी भनेको प्रधानमन्त्रीको सनकको भरमा संसद विघटन गरेको कुरा होइन। अब अर्को प्रसङ्गमा जाउँ। पावर न्युजका झन्डै 150 एपिसोड प्रसारण भएका छन्। यस क्रममा हामीले नखाएको गाली छैन। हो, गाली। त्यसो त अहिलेसम्म हाम्रा भागमा गालीभन्दा बढी दर्शकहरूको स्याबासीकै पल्ला भारी छ। यहाँ यो कुरा जोड्नुको सन्दर्भ के हो भने अहिले केही कसैलाई मन परेन वा तर्कले प्रतिवाद गर्ने साहस जुटेन भने सजिलै विदेशी दलाल, कुनै दल नेताको झोले वा अनेक तरहले चरित्र हत्या गर्ने डरलाग्दो संस्कार हुर्किँदैछ। र सबैभन्दा चिन्ताको विषय यो छ कि यो घृणित संस्कारले राजनीतिक मलजल र आवरण पाएको छ। यो निकै घातक विषय छ। न्युज 24 कै पावर न्युजको कुरा गरौँ। पछिल्ला दिन हामीलाई सर्वाधिक आउने गाली हो प्रचण्डको झोले। माधव गुटको भरिया पत्रकार। हाम्रा पुराना अङ्क युट्युबमा गएर हेर्नुभयो भने कुनैमा हामीले ओलीको पाल्तु पत्रकार भन्ने गाली खाएका छौँ, कुनैमा काङ्ग्रेसको भतुवा, त कुनैमा राजावादीको लेपमा
लेप हामीमाथि लगाइएको छ। भारतीय दलालदेखि दाताबाट सञ्चालित भन्ने आक्षेप पनि हाम्रो भागमा प्रशस्तै परेको छ। हामी लोकतन्त्रमा छौँ। अभिव्यक्ति स्वतन्त्रताको हिमायतीको नाताले गाली र ताली दुवै हाम्रा लागि स्वीकार्य छ। हामीलाई खबरदारी गर्ने र जवाफदेहिता खोज्ने हाम्रा दर्शकहरूको हक छ, किनकि यो कार्यक्रममा हामी सबैभन्दा बढी राजनीतिक नेतृत्वलाई खबरदारी गर्छौँ र जवाफदेहिता मागिरहन्छौँ। हामीले कतै औँला सोझ्याउँदा हामी माथि सोझिने औँलाको पनि सम्मान गर्नैपर्छ। त्यसमा जवाफ दिने र प्रश्न पार्ने हाम्रो नैतिकता हुनैपर्छ। त्यसमा हामी प्रश्न छौँ र स्वस्थ आलोचना एवं क्रिया प्रतिक्रियाका लागि हामी थप प्रोत्साहित पनि गर्छौँ हाम्रा दर्शकहरूलाई। कुनै दल वा नेताको धुरन्धर पक्षधर वा विरोधी हामी होइनौँ भन्ने पुष्टि हामीले खाने गरेका समावेशी गालीले नै गरिसकेको छ। दलीय व्यवस्थामा हामी सबै दलका हौँ, तर कसैका इसारामा हामी चल्दैनौँ। यो प्रश्न छ र थप विश्वास हामीले कमाउन बाँकी समय छँदैछ। यात्रा लामो छ। आउने दिनमा तपाईँका सबै शङ्का निवारण हुँदै जानेछन्, आरोप लाग्दै जान्छन्, हामी व्यवहारले खण्डन गर्दै जानेछौँ। खेर प्रस्थान बिन्दु यसबाट बनाएर हामी जान खोजेको ठाउँ हो राजनीतिमा हुर्कँदै गएको चरित्र हत्याको एउटा कुसंस्कार। सोमबार नागरिक समाजको ब्यानरमा भएको बालुवाटार मार्चमा प्रहरी धरपकड भयो। त्यस क्रममा आयोजित सभामा पत्रकार एवं लेखक नारायण वाग्लेले सभालाई सम्बोधन गरेका थिए। उनको त्यही भाषणलाई बङ्ग्याएर सरकारका समर्थकहरूले अनर्थ लाग्ने गरी व्यापक प्रचार गरे। नारायण वाग्लेको भनाइ भन्दै यो फोटो सामाजिक सञ्जालमा भाइरल बनाइयो। यो तस्बिरलाई व्यापक फैलाउनेमा प्रधानमन्त्री ओलीका कट्टर समर्थकहरू छन्। वाग्लेले भन्दै नभनेको कुरालाई उनले भनेको भन्दै फोटोमा लेखिएको छ। संविधानमा धर्मनिरपेक्षता लेखिएको छ, त्यसैले मन्दिर बनाउने पूजा गर्ने काम बन्द हुनुपर्छ। धर्मनिरपेक्षताका लागि मन्दिरहरू भत्काउनुपर्छ, पूजापाठ बन्द गरिनुपर्छ। वाग्लेले भन्दै नभनेको कुरालाई व्यापक बनाएर भ्रम छर्ने प्रयास गरिएको बताएका छन्। वाग्लेले आफ्नो ट्विटरमा लेखेका छन्, मैले भन्दै नभनेको कुरा राखेर यसरी दुष्प्रचार गर्ने किन नागरिक आन्दोलनलाई विकसित गर्न सुरु भएको यो चालबाट सावधान रहनुहोला है। वाग्लेले नागरिक आन्दोलनलाई विकसित गर्ने यो प्रयास गरिएको बताएका छन्। अहिले पत्रकार एवं लेखक नारायण वाग्ले नागरिक आन्दोलनका एक जुझारु अगुवा बनेका छन्। उनको सक्रियतालाई निस्तेज पार्ने र उनलाई बदनाम गर्ने प्रयासमा सरकार समर्थितहरू यसरी लागिरहेका छन् जसरी उनीहरू यसअगाडि डाक्टर गोविन्द केसीको बदनाम गर्नमा लागेका थिए। सेन्टर फर मिडिया रिसर्च नेपाल र माइसंसार.com ले यसबारेमा यथार्थ पत्ता लगाउन तथ्य जाँच गरेको छ। नेपाल फ्याक्ट चेक वेबसाइटमा प्रकाशित विवरणमा उल्लेख छ, नारायण वाग्लेले मन्दिर बनाउने पूजा गर्ने काम बन्द गर्नुपर्छ, धर्मनिरपेक्षताका लागि मन्दिरहरू भत्काउनुपर्छ, पूजापाठ बन्द गरिनुपर्छ भनेको हामीले कुनै पनि विश्वसनीय मिडियाहरूमा समाचार भेटेनौँ। न उनले त्यसो भनेको कुनै अडियो र भिडियो नै सार्वजनिक भएको छ। तथ्य जाँच गर्दा उनले मन्दिर बनाउने र पूजा गर्ने काम बन्द हुनुपर्ने, धर्मनिरपेक्षताका लागि मन्दिरहरू भत्काउनुपर्ने, पूजापाठ बन्द गर्नुपर्ने भनेको देखिएन। तथ्य जाँच पछिको त्यो आलेखको निष्कर्षमा लेखिएको छ। नागरिक आन्दोलन सरकारका लागि यति बेला टाउको दुखाइ बनेको छ। प्रचण्ड माधव नेपाल पक्षका ठुला प्रदर्शन वा काङ्ग्रेस समाजवादी दल लगायतका प्रदर्शनबाट सरकार टसमस भएको छैन। उल्टै प्रधानमन्त्री केपी शर्मा ओलीले ती आन्दोलनलाई होच्याउने र खिसिट्युरी गर्दै आएका छन्। तर सानै आकारको भए पनि नागरिक आन्दोलनले सरकार अत्तालिएको देखिँदैछ। त्यसैले नागरिक आन्दोलन र यसका अगुवाहरूलाई कसरी हुन्छ दमन गर्ने र सँगसँगै बदनाम गर्ने प्रयासमा सरकार र सरकारका समर्थकहरू लागेको नागरिक अगुवाको भनाइ छ, जसले प्रधानमन्त्री ओलीले गरेको पशुपति मन्दिरको पूजा आजालाई समर्थन र सराहना गर्दै आएका छन्। उनीहरू मध्येले नै नागरिक आन्दोलनकारीले बोल्दै नबोलेको कुरा उछालेर धार्मिक सद्भाव भड्काउने र बदनाम गर्ने अभियान चलाएका छन्। भद्र र शान्तिपूर्ण आन्दोलनमाथि दमन गर्ने र आन्दोलनका अगुवाहरूलाई छानी चरित्र हत्या गर्ने काम प्रधानमन्त्रीकै निर्देशनमा भइरहेको बताउँछन् विश्लेषक एवं नागरिक अगुवा श्याम श्रेष्ठ। उनका अनुसार राजा ज्ञानेन्द्रको शासनकालमा भन्दा पनि ओलीको शासनकालमा कठोर दमन सुरु भएको छ। पहिला पनि त्यस्तो खालको कार्यक्रम त नगरे होइन, तर यसपालि चाहिँ अनौठो खालको गतिविधि देखा पर्यो कि चाहिँ नि फोहराले हान्ने होइन, लट्ठीले हान्ने, लाठीचार्ज गर्ने
लाठीले हान्ने, छाती छातीमा लाठीले हान्ने होइन, अनि लडाएर त्यसपछि पनि लाठीले हान्ने। सडक भनेको नेपाली जनताको हो, सार्वभौम भनेको नेपाली जनता हो होइन। हामी बालुवाटारको प्रधानमन्त्रीको घरमा त पस्न खोजेका थिएनौँ, अनि सबै नै सडक निषेधित क्षेत्र गर्ने। त्यो सडक त खुला क्षेत्र हो, त्यो कुनै निषेधित क्षेत्र घोषणा भएको सडक पनि होइन। र अब निषेधित क्षेत्र नाघेको भएदेखि सरकारसँग विकल्प त छ नि थियो नि। सरकारले भट्टाभट हामीलाई त पहिले रत्न पार्कबाटै लान्थ्यो होइन, सिंहदरबार गेटबाटै लान्थ्यो। त्यो निषेधित क्षेत्रबाट भनेको एउटा हद हुन्छ। नागरिक आन्दोलनको घेरो फराकिलो छ र जतिखेर देश सङ्कटमा परेको छ त्यो सडकमा आएको छ। जनआन्दोलनको आवश्यकता चाहिँ नेपालमा यतिखेर भएको छ, किनभने ट्रेनले लिक छोडेको छ। लिकबाट बाहिर जान लागेको ट्रेन जुन छ नि, ट्रेनलाई लिकमा ल्याउने हो। र हाम्रो अगाडिको यो हाम्रो दलीय प्रणालीमा के भुल रह्यो, जसले गर्दाखेरि नयाँ पुस्ता आउँदैन। 5-7 जना पुरानै मान्छेहरूले देश घुमाएको घुमाइ छ, त्यही रहन्छ। यो उहाँहरूको घुमाइबाट देश बाहिर ल्याउनु पर्यो। कम्युनिस्ट प्रधानमन्त्रीको बढ्दो धार्मिक रुझानलाई कतिपयले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नक्कल भनेर टिप्पणी गरिरहेका छन्। नागरिकको धार्मिक र सांस्कृतिक आस्थालाई प्रभावित र आकर्षित गर्दै आफ्नो राजनीतिक ताकतमा त्यसलाई रूपान्तरण गर्ने मामिलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकै अगाडि छन्। भारतमा मोदीले खेलेको जनआस्थामाथिको कार्ड ओलीले पनि नेपालमा खेल्न खोजेको राजनीतिक वृत्तमा ठम्म्याइ छ। यसअघि ओलीले एन्टी इन्डियन सेन्टिमेन्टलाई आफ्नो चुनावी सफलताको आधार बनाएका र अहिले त्यसलाई पनि कायमै राख्दै र धार्मिक एवं सांस्कृतिक कार्डको समेत प्रयोग गर्ने दाउमा ओली अघि बढेका बुझाइ छ। नेताले काम गरेर आफ्नो साख जोगाउन नसकेपछि अन्य उपायबाट जनविश्वास टिकाउने प्रयास गर्छन्। ओलीले पनि खस्किएको आफ्नो साख बचाउन र आगामी चुनावमा मत प्रभावित पार्न अनेक उपाय र प्रपञ्च सुरु गरेको अर्थमा यो प्रकरणलाई हेरिएको छ। यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको एकजना पूर्व माओवादी लडाकुसँगको फोन संवादको अडियो सुनियोजित रूपमा सार्वजनिक भएको छ। यो प्रसङ्गलाई अब हामी जोड्नेछौँ। त्योभन्दा अगाडि एउटा छोटो विश्राम। विश्रामपछि स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको एकजना पूर्व माओवादी लडाकुसँगको फोन संवादको अडियो सार्वजनिक भएको छ। त्यो अडियो मार्फत दिन खोजिएको सन्देश यो छ कि प्रधानमन्त्री ओली अहिले आएर बहिष्करणमा परेका माओवादीका पूर्व लडाकुहरूप्रति निकै दयालु बनेका छन् र उनीहरूको अभिभावक प्रचण्ड होइनन्, म हुन्छु भन्दै उतारू भएर प्रस्तुत भइरहेका छन्। पार्टी फुटेपछि प्रचण्डलाई देखाइदिने पारामा ओलीले माओवादी पूर्व लडाकु र जनयुद्धका घाइते बेपत्ताका परिवारजनलाई आफूतर्फ तान्ने प्रयास गरिरहेका छन्। तत्कालीन माओवादीका लडाकुहरूको सङ्गठन पूर्व जनमुक्ति सेना र बहिर्गर्मित बाल सैनिकको सङ्गठनले ओली धार समाउने वातावरण बन्दै गएपछि ओलीले उनीहरूमाथि सहानुभूति बढाएका छन् र आफ्नो समीपमा खिच्दैछन्। पूर्व लडाकुका प्रवक्ता राजन थापा र प्रधानमन्त्री बीचको फोन संवाद सार्वजनिक गरिएको छ। यो अडियोमा प्रचण्डप्रति मोहभङ्ग भएको र ओलीप्रति अनुराग बढेको झल्को मिल्छ। यो सुनौ। हेलो हेलो हजुर प्रधानमन्त्रीज्यू नमस्ते। नमस्ते। म चाहिँ यो पूर्व बाल लडाकु तथा यो अयोग्य लडाकु भन्ने चाहिँ प्रधानमन्त्रीज्यू, म त्यसको चाहिँ प्रवक्ता तथा उपाध्यक्ष राजन थापा बोल्दैछु। हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ अब यो जुन अहिले यो जे निर्णय लिनु भने त्यसको लागि चाहिँ हाम्रो सङ्गठनबाट एकदम सकारात्मक चाहिँ समर्थन छ यसमा चाहिँ होइन। हजुर धन्यवाद। अहिले अब प्रधानमन्त्रीज्यूले जे खालको एउटा निर्णय गर्नुमा छ यो एउटा देशको हितको निम्ति छ। यसमा हामी एकदमै सकारात्मक छौँ यो विषयमा। र हामीले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो यो 4008 जना हो हाम्रो यो बहिर्गमित जनमुक्ति सेना अयोग्य लडाकु भनेको हो। त्यो जनमुक्ति सेनालाई पनि हामीले चाहिँ के जुन अब जानकारी गराएको छौँ भने एउटा शब्दमा तपाईँहरू भ्रम नपर्नुहोस् है धेरै। यो अयोग्य लडाकु भनेको नि हजुर हजुर लडाकुका निम्ति अयोग्य लडाकु भनेको होइन। ओहो
हजुर त्यो लडाकु भनेर उनीहरूले जुन पेश गरे हजुर प्रधानमन्त्री त्यो क्याटेगोरीमा चाहिँ नै मिलेन भनेर भनेको मात्रै हो त्यो ओहो त्यो शब्द अयोगी भन अयोगी लडाकु होइन हजुर त्यो लडाकु भन्ने र उनीहरूले पेश गरेकोमा साँचो नठहरिएको हजुर हजुर प्रधानमन्त्री त्यस्तो मात्रै हो ओहो हजुर हजुर अनि यो 73-74को बजेटमा चाहिँ प्रधानमन्त्रीज्यू विष्णु पौडेल माननीयज्यू अर्थमन्त्री र अनि हजुर प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर पनि अब यी समूहलाई चाहिँ केही व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ 84 करोड रुपियाँ पनि विनियोजन गर्नुभएको थियो र प्रधानमन्त्री कार्यालय र अनि सरकारलाई विपक्ष बनाएर फेरि ऋण पनि पर्यो अनि त्यो ऋण चाहिँ अहिले चलिरहेको छ प्रधानमन्त्रीज्यू त्यस कारण गर्दाखेरि चाहिँ अनि अहिले हाम्रो यो समग्र जुन एउटा 4000 मात्र नभएर यो हाम्रो फ्यामिलीसँग जुन जोडेको विषय छ आफन्तसँग जुन जोडेको विषय छ होइन कमसेकम 15-20 हजारको जुन एउटा 25,000सम्मको एउटा स्थिति जुन आउन सक्छ त्यस कारण गर्दाखेरि चाहिँ हामीले साथीहरूलाई पनि केही स्पष्ट जुन बनाएको छौँ भने अब हिजो प्रचण्ड जुन जब जीवनले जुन एक प्रकारले जुन गद्दार गर्यो एउटा जनमुक्ति एउटा जनयुद्धलाई एउटा जुन कुहेको फर्सेको रूपमा चाहिँ उहाँले जुन परिणत गर्नु भएको छ अहिलेको जुन एउटा सम्मानित प्रधानमन्त्री केपी ओली शर्माज्यूको नेतृत्व जुन सरकारले चाहिँ कमसेकम अहिले देशको हितको निम्ति र हिजो जनयुद्धको घाइतेहरूको जुन निम्ति सही परिवारहरूको निम्ति चाहिँ राम्रो खालको एउटा जुन अब योजना जुन बनाउनु भएको छ स्रोत जुन अब गर्नु भएको छ तर प्रचण्डज्यूले चाहिँ एक प्रकारले भन्ने हो भने एउटा सत्ताको लागि र एउटा कुर्सीको लागि मात्रै जुन कार्य गर्यो भन्ने हिसाबले पनि अब साथीहरूले जुन बुझ्नु भएको छ र अब आम नेपाली जनताले त्यो बुझ्नु भएको कुराहरू छ त्यसैले गर्दाखेरि चाहिँ अब हामीले कमसेकम त्यो एउटा त्यो अड्केर जुन बसेको छ सर्वोच्चमा होइन त्यो विषयलाई एक प्रकारले प्रधानमन्त्रीज्यूले चाहिँ एकदम पोजिटिभ ढङ्गले एउटा किनारा लगाउने जुन खालको जुन एउटा कार्य गर्नु पाएदेखि उचित हुन्छ यो बेलामा भन्ने हिसाबले पनि मैले प्रधानमन्त्री ठिक छ अरू थप कुरा म तपाईँसँग पछि गर्छु अहिले म अलिकति मिटिङमा छु कि हजुर प्रधानमन्त्री मिटिङकै बिचमा तपाईँको धेरै कल आएको हुनाले मैले उठाएको हजुर आज अघि केही समयदेखि नै धेरै कल भइसक्यो 12-15वटा कल भइसक्यो हजुर हजुर त्यसो भएर म त्यो कल चाहिँ हेरिराखेको छु हजुर तर उठाउन नभइराखेँ त्यही भएर म यो धेरै नै आएको हुनाले मैले उठाएको म पछि तपाईँलाई कन्भे गर्छु त राजु के अरे राजन थापा राजन थापा हजुर हजुर हुन्छ ल हुन्छ प्रधानमन्त्री केपी शर्मा ओली बैठकमा रहेको बेलामा फोन बज्यो र फोन उठ्यो र त्यो फोन संवाद कसको प्रधानमन्त्रीसँगको फोन संवाद यसरी सार्वजनिक भएको छ यो प्रधानमन्त्रीका तर्फबाट उहाँको सचिवालयले सार्वजनिक गरेको भनेर यसलाई त्यो अर्थमा पनि खुलाइएको छैन अथवा यी फोनकर्ताले सार्वजनिक गरेका हुन् त्यो पनि खुलेको छैन प्रधानमन्त्रीको फोन अडियो रेकर्ड सार्वजनिक हुनु एउटा पक्ष यो चाहिँ एउटा विचारणीय पक्ष छ प्रधानमन्त्री ओलीले पूर्व माओवादीतर्फ बढाएको यो सहानुभूतिले प्रचण्डलाई पक्कै पनि चसक्क परेको हुनुपर्छ जनयुद्धका योद्धा घाइते अपाङ्ग र शहीद परिवारको अवस्था दयनीय हुने अर्कोतर्फ प्रचण्डको आफ्नो परिवार र नाता सम्बन्धका मान्छेहरूलाई छानी लाभको पदमा पुर्याउने गरेको भन्दै प्रचण्ड आलोचित हुने गरेका छन् त्यसमाथि ओलीले माओवादी कित्तालाई आफूमा आकर्षित गर्ने र प्रचण्डलाई थप एक्ल्याउने योजना अन्तर्गत यस्ता फोन संवाद बाहिर ल्याइएको बुझ्न कठिन छैन अब अर्को प्रसङ्गमा लागौँ नेकपाका दुई धारमध्ये कतै पनि संलग्न नरहेका नेता वामदेव गौतमले आफूलाई दुवै पक्षका मान्छेहरू आएर फकाउने र आफ्नो पक्षमा तानातान गरिरहेका भन्दै आफू हैरान भएको सुनाएका छन् नेकपा उपाध्यक्ष समेत रहेका वामदेव गौतमले पार्टी विभाजनका लागि ओली र प्रचण्डको बराबर दोषी भाग हिस्सेदारी रहेको बताएका छन् एउटाले अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्रीलाई हटाउने खेल खेल्ने र अर्कोले बहुमतबाट फालिन्छु कि भन्ने डरले प्रतिनिधि सभा नै भङ्ग गरिदिने जस्तो यो अवस्था जुन पैदा भयो यसका कारण अहिलेको यो भयावह स्थिति आएको वामदेवले बताएका छन् उनले भनेका छन् तराजुमा राखेर हेर्ने हो भने गल्ती गर्नेमा कसैको दोष थोरै वा कम छैन एउटाको बढी र अर्कोको कम यसमा दोष देखिँदैन भनेर उनले चाहिँ दुवैलाई
ओली र प्रचण्ड दुवैलाई दोष देखाएका छन्। वामदेवले पार्टी एकता राष्ट्रिय घोषणा पनि आज गरेका छन्। तत्काल अहिलेका दुई धारमध्ये कतै पनि वामदेव संलग्न नहुने उनले प्रश्न पारेका छन्। एकअर्कालाई नमस्कार गर्न र सँगै बसेर चिया खान पनि नसक्ने गरी नेताहरू एकअर्का विरुद्धमा गाली गलौजमा उत्रिएको भन्दै तत्काल पार्टी मिल्ने अवस्था नरहेको उनको आशय थियो। सुनौ वामदेव गौतमको आजको यो अभिव्यक्ति। तर यसपटक त वामदेवले निर्णय नै गर्न सकेन, सही थियो गलत थियो भनेर छुट्याउनै सकेनन्। त्यस भएर अहिले वामदेवले जे गरिरहेका छन् त्यो छुट्याउन नसकेका हुनाले उहाँ तल झर्नु भएको छ। उहाँको क्रेज चाहिँ घट्न थालेको छ, लोकप्रियता घट्न थालेको छ। त्यस भएर धेरै भिड जम्मा गर्ने अनि एकातिर जाने। त्यसो भने एकखेरले के प्रचार गरिरहेका छन् भने यो निश्चय पनि केपी ओलीतर्फ जान्छ। किन केपी ओलीतिर जाने के आधार के छ भन्दाखेरि त्यो राम्रो कुरा गरेर फसाउन सक्ने केपी ओली बाहेक अरू कोही पनि छैनन्। र वामदललाई फसाउन सजिलो छ, अनेक पटक फसाउन सक्नु भएको छ उहाँले, फेरि पनि फसाइदिनुहुन्छ। र दोस्रो उहाँले जनताको बहुदलीय जनवाद चाहिँ लिएर चाहिँ साइनबोर्ड राख्नु भएको छ उहाँले। त्यसबाट चाहिँ जनताको बहुदलीय जनवाद भनेपछि वामदेवले हुरुक्कै गर्छ, त्यो त्यतातिरै जान्छ भनेर उहाँले प्रचार गर्नुभएको छ। त्यो प्रचार गर्ने को हुन् भनेर भन्दा अब धेरै साथीहरू हुन्छ, शीर्षस्थ कामरेडहरू। अनि एकता हुँदै भएन भने के गर्नुहुन्छ? मैले भने हुँदै भएन भने त्यस बेला हाम्रो केन्द्रीय कमिटी बसेर के गर्न पर्छ त्यही गरौँला। त्यस बेला के गरौँला भन्दा कि केपी ओलीतिर जानु पर्यो कि प्रचण्डतिर जानु पर्यो हामीलाई, तपाईँ त त्यो पनि त गराउन सक्नुहुने भयो भनेर भन्नुभयो। मलाई चाहिँ ठुलो समस्या पर्यो। उहाँहरूले जे प्रश्न गर्नुभएको छ कुरो त ठिक हो, एकता त भएन भने के गर्ने? नभए पनि यो एकताको अभियान जारी राख्ने, किनभने जबसम्म उनीहरू मिल्दैनन् तबसम्म एकता गराउनको निम्ति एउटा शक्ति चाहिन्छ। अब अर्को पटक हामी यसरी जान्छौँ कि उनीहरूलाई बाध्य गराइ छोड्छौँ, एकता गराएरै छोड्छौँ भनेर भन्ने मैले किनभने आज ठुला नेताहरू विभाजित भएका छन्। सेकेन्ड र थर्ड जेनेरेसनका नेताहरू अत्यन्त चिन्तित छन्। आफ्नो मत चाहिँ के गर्नु, त्यहाँ पनि तुलनात्मकले जुन राम्रो छ त्यसैलाई भोट हाल्ने। हामी काङ्ग्रेसलाई, राप्रपालाई, अर्कोलाई हामी दिँदैनौँ, ए नेकपाबाट फुटेकैहरूलाई चाहिँ भोट हाल्छौँ। तर हाम्रो एकता अभियान त्यो त्यसपछि पनि जारी हुन्छ। अब पुनस्थापना भयो भने के हुन्छ भन्दा पुनस्थापना भयो भने हामीलाई 2 वर्ष प्राप्त हुन्छ। यो 2 वर्षमा मलाई विश्वास छ केपी र प्रचण्डजीका दुईटै समूहलाई मैले ल्याउँछु, किनकि पहिले पनि मैले ल्याएको हो। केपी ओली कहिले पनि एकताको पक्षमा हुनुहुन्थेन। अब प्रचण्डजी म हुँदाखेरि उहाँ एकताको पक्षमा हो, नत्र म नहुँदा होइन। उहाँहरू दुईटैलाई चाहिँ ल्याएर एक ठाउँ बनाइयो। अहिले दुईतिर फर्कनु भएको छ, तर मैले दुईतिर फर्केकालाई एकातिर जान्छु र केपीलाई प्रचण्डतिर फर्काइदिन्छु, प्रचण्डलाई चाहिँ गएर फेरि केपीतिर फर्काइदिन्छु। त्यो ताकत नेपाली जनताले हामीलाई दिन्छ। नेकपाका दुई अध्यक्षहरूको दुई धार त प्रष्टै विभाजित थियो नै, त्यसमाथि उपाध्यक्ष वामदेव गौतमले पनि आफ्नो तेस्रो अलग धारको आज घोषणा गरेका छन्। उनले पनि आफ्नो लाइन माथिदेखि तलसम्म विस्तारित गरेर जाने बताएका छन्। वामदेवले यही अवस्थामा चुनावमा जाने हो भने नेकपा आपसमै लडेर पत्ता साफ हुने पनि बताएका छन्। दर्शकवृन्द, पावर न्युजको निर्धारित समय सकिएको छ। यो अङ्कबाट बिदा पाऊँ, अर्को अङ्कमा भेटौँला। नमस्कार।